आज चाहिँ हामी बिर्तामोडको चिकन हबमा आएका छौँ एसी जोड्नको लागि, जुन चाहिँ 2 टनको रहेको छ। यो हाम्रो होन्डाईको 2 टनको एसी भइएको। यो चाहिँ हाम्रो ऱ्यापिङ गरेर रेडी अवस्थामा पुगेको छ। यो आउटडोर भइगयो, जुन चाहिँ अब फिटिङ गर्नलाई रेडी छौँ। हामीले यतापट्टि होल गर्दैछौँ। अब यो चाहिँ मार्बलमा, यतापट्टि प्यानल बोर्ड भएकोले हामीले आउटडोर लगाइसकेको छौँ। जुन चाहिँ यहाँ स्ट्यान्ड नलगाउने भनेर बाहिर राखिदिनु तलै भन्नुभएको थियो कस्टमरले। यो फिटिङ भइसक्यो। हाम्रो यो इन्डोर चिसो दिन सुरु भइसक्यो टकाटक।